तपाईँहरूले के बुझ्नुपर्छ भने सरकारकै निरन्तरता फेरि मन्त्री चेन्ज हुने बित्तिकै फेरि के नहोला भनेर होइन, कार्यशैली आफ्नो आफ्नो फरक हुन्छ। मभन्दा पहिलेका जो मन्त्रीजीले धेरै मेहनतका साथ काम गर्नुभयो, मन्त्रालयका साथीहरू पनि धेरै मेहनत, किनभने हामीले वाच गरिरहेको थियौँ, लेखा समितिबाट वाच गरिरहेको थियौँ, एज ए सांसदको हिसाबले पनि अलिकति बढी नै हामीले वाच गर्ने मन्त्रालय मध्येको यो पनि हो, किनभने स्थानीय तहसँग जोडिएको, स्थानीय सरकारसँग जोडिएको हुनाले त्यस कारणले त्यो निरन्तरताहरू हुने नै छन् सरकारको त्यो काममा। अब स्पिडअप गर्ने व्यक्ति पछि कार्यशैली फरक छ, मेरो अलिकति कार्यशैली अलिकति अलग छ, त्यो कार्यशैली अनुसार साथीहरूले मलाई सघाउनुहुन्छ भन्ने मलाई विश्वास छ, र यहाँहरू पनि सघाउनुहुन्छ भन्ने मलाई विश्वास छ। मन्त्रीजी, एउटा प्रश्न जस्तो सार्वजनिक प्रशासन दुईटा समस्या छ, एउटा नीतिगत समस्या पनि हो, नीति कानुनसँग पनि जोडिएका छन्, अर्को संरचनात्मक समस्या हो। हामीले व्यक्तिलाई दोषी देखिरहेको छौँ, संरचना नै कमजोर छ। अब संरचना नै बलियो भएन भने ड्राइभर चाहिँ बलियो राखिदिएर अनि 10 आस पावरको चाहिँ गाडी चलाउन दियो भने त उही हो नि, एकदम गजब हुन्छ, यसमा फरकै पर्दैन। अब चुनौती अथवा गरिहाल्नुपर्ने कामहरू होइन, पहिले त अब अहिले भर्खर सचिवजीले जुन भन्नुभयो 3-4 विषयहरू छन्, त्यसलाई चाहिँ समाधान हामी छिटोभन्दा छिटो गर्छौँ, त्यसमा चाहिँ म अलिक सक्रियता भएर नै लाग्छु। अन्य राजनीतिक दलहरूसँग पनि म सहमतिमा विश्वास गर्ने भएको हुनाले सहमति साथ नै अगाडि बढ्छु। 3-4 विषय चाहिँ जुन अहिले सजिलो भर्खर भन्छ, जस्तो एउटा समायोजनकै केही बाँकी छ, निजामती सेवा ऐन जुन विचाराधीन छ संसदमा, त्यसैको पनि त्यसलाई टुङ्ग्याउनु पर्ने भएको छ, त्यसले पनि धेरै कुरा निर्धारण गर्नेछ। त्यसपछि चाहिँ समायोजनकामा देखेका अलिकति बाधा व्यवधान, केही मनोवैज्ञानिक समस्याहरू पनि छन् त्यहाँ, मैले बाहिरबाट बुझ्दाखेरि त्यसलाई पनि हामी हल गर्छौँ। अनि त्यसपछि अब यता मन्त्रालयका चुनौती, विशेष गरी स्थानीय तह, स्थानीय सरकार र प्रदेश र सङ्घीय सरकारको बिचको अन्तर सम्बन्धहरूसँग केही जोडिएका छन्, जो संविधानमा पनि जोडिएका छन्, केही कानुनहरूसँग पनि जोडिएका छन्, त्यसलाई चाहिँ हामीले तारतम्य मिलाएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसमा केही कानुनी झमेलाहरू पनि छन्, कानुनका संशोधनका आवश्यकताहरू पनि छन्, मैले बुझ्दाखेरि म त्यो छलफल गराउँदा। र सबभन्दा अर्को महत्त्वपूर्ण प्रश्न के हो भने, हामीले संविधानमा खर्चको भनौँ अब लेखा परीक्षण महालेखा परीक्षकले गर्ने भनेर 3 तहको लेख्यौँ, प्रदेश र सङ्घमा प्रदेश सभा र सङ्घीय संसद छ, त्यसको सार्वजनिक लेखा समिति छ, त्यसले छलफल गरे र निर्गोल गर्छ। स्थानीय तहमा चाहिँ त्यस्तो अभाव देखियो, रकमको हिसाबले जाँदाखेरि अलिकति ठुलै रकम गइरहेको अवस्थामा लेखा परीक्षणको प्रतिवेदन, जुन महालेखाको प्रतिवेदन छ, त्यसको कसले निष्कर्ष निकाल्ने, कहाँ छलफल गर्ने भने कानुनी र संवैधानिक त्यहाँ व्यवधानहरू छन्, र त्यसलाई चाहिँ हामीले अलिकति प्रमुखताका साथ, किनभने आर्थिक अनुशासनसँग जोडिएको सबभन्दा महत्त्वपूर्ण पक्ष हो, र त्यसमा चाहिँ अब आर्थिक अनुशासनका अलिकति बढी अप्ठ्याराहरू स्थानीय सरकारमा देखिएका छन्, दुईवटा कारणले, जनप्रतिनिधिहरूको न्याय भएर पनि होला, र कमै स्थानीय सरकारमा चाहिँ कार्यालय सञ्चालन गरेका साथीहरू पुग्नु भएको छ, कार्यालय सञ्चालन गर्ने साथी लेखा पनि हेर्छ, प्रशासन पनि हेर्छ, अन्तरसम्बन्धहरू पनि हेर्छ, अब पहिले मन नपराउने, जान नखोज्ने, अनि त्यसपछि जबरजस्ती धकेलेर पठाएकाहरू पनि आधा मनले काम गरे, आधा मनले काम गर्दाखेरि त्यहाँ बिग्रियो के भने, मैले म एकदम स्थानीय तहको अलिकति नजिकैबाट वाच गरिरहेको हो, अहिले भर्खर पनि मैले म हिजोसम्म पनि त्यहीँ थिएँ र यही विषयमा छलफल गर्दै थिएँ, कतिपय आर्थिक जुन हाम्रा नियमहरू छन्, अनुशासनहरू छन्, त्यस अनुकूलको कामहरू हुन सकेको छैन, कसैले म दोषी देख्दिनँ त्यहाँ, त्यसमा चाहिँ जनप्रतिनिधिहरूको पनि न्याय एउटा उपस्थिति, र जो हाम्रा चाहिँ प्रशासकीय अधिकृतहरू जानुभएको छ उहाँहरू पनि मैले भने, कार्यालय सञ्चालन गरेको व्यक्ति गएको भए समग्रतामा उसले सोच्थ्यो होला, कहीँ कहीँ साथीहरूले शीर्षकै चेन्ज गरिदिनु भएको छ, कहीँ कहीँ सामाजिक सुरक्षाको पैसा अर्कैतिर लगिदिनु भएको रहेछ, अब त्यसलाई चाहिँ हामीले भन्न खोजा के भने, आर्थिक अनुशासन पालन गराउनुपर्छ, र संसारमा भ्रष्टाचार अथवा अनियमितता रोक्ने एउटै चिज हो पारदर्शिता, फोहोरो चाहिँ अँध्यारोमा देखिन्न, उज्यालो भए पनि फोहोरो सफा गरिहालिन्छ, देखिने भनेको फोहोरो भनेको उज्यालोमा, उज्यालो भनेको पारदर्शितै हो,
त्यस कारण पारदर्शितालाई त्यसलाई कसरी अगाडि बढाउने संस्थागत रूपले संरचनात्मक रूपले भन्दैछु म व्यक्तिलाई मैले कसैले दोषी देखाएको छैन यसमा त्यो सङ्घीयता सबैको सबैभन्दा राम्रो रातोपाटी